हिजो हामीले के पढेको थियौँ भन्दाखेरि एउटा सिम्पल भर्टिकल सर्कल पढेको थियौँ। भर्टिकल सर्कलमा यसको पोइन्टको नामहरू के थियो भनिदिनु त एकचोटि। एबिसिडी के थियो भनिदिनु त। यो ए हो, यो बी हो, यतापट्टिको सी, यतापट्टिको डी थियो हैन। अनि यसमा हाम्रो फर्मुला के थियो त? यसमा टी माइनस एमजी कस थीटा बराबर के हुन्थ्यो? एम भी स्क्वायर बाइ आर हुन्थ्यो। यो हाई पोइन्टमा कति हुन्थ्यो? म्याक्सिमम कि मिनिमम हुन्थ्यो? मिनिमम। यसमा चाहिँ ए मा के हुन्थ्यो? मैक्सिमम। म्याक्सिमम हुन्थ्यो है त। सो हामी अब एउटा पनि उ पढायो पढाएन? भी इक्वल टु रुट अन्डर आरजी पढाए? यस सर। यस सर। यो चाहिँ के हो त भन्दाखेरि मिनिमम भेलोसिटी एट बी पोइन्टमा। यो यदि हाई पोइन्टमा छ, हाई पोइन्टमा यदि बडीलाई चाहिँ रहनु छ भने यसको कति हुनु भेलोसिटी? मिनिमम रुट अन्डर आरजी हुनु पर्यो। अब ए पोइन्टमा कति होला? मिनिमम 5 आरजी सबैले 5 आरजी is a minimum velocity required at कति? ए। ए मा कति हुनु पर्यो? 5 आरजी हुनु पर्यो। यो सम्झिराख है यो पोइन्ट। सोध्छु यो कहिले कहिले। एउटा न्युमेरिकल मैले गराएको छु होला सायद। यो 5 रुट अन्डर आरजी वाला गराएको छु है एउटा न्युमेरिकल। लास्ट टाइम गराएको थियौँ हामीले। 3 point समथिङ आन्सर आएको थियो नि, याद छ? यस सर। ल अलिकति अब गाह्रो गाह्रो क्वेसन गरौँ त्यसमा। आज सबैजना नयाँ हो कि के छ? नयाँ कोही हुनुहुन्छ आज? सर पुरा मोसन पढ्दै सर। हो ठिक छ। यो अगाडि के पढायो? यो गर्ने फिजिक्सै भएको थियो हैन? हो सर, फिजिक्सै भएको। के पढाएको थिएँ मैले आज फिजिक्समा अघिल्लो क्लासमा? हिट एन्ड थर्मल। ए हिट पढ्यो, ठिक छ। ल एउटा क्वेसन लेखौँ अनि कन्टिन्यू गरौँ न फेरि। bucket of filled water is revolved in a vertical circle of radius 4 centimeter. If g बराबर 10 meter per second square, then the time period of revolution. Sure, के भन्यो? को बोल्यो फेरि? के सोधे हो कि के हो? Okay, will be option A 10 second, 8 second, 5 second or 4 second. ल यो गर त अनि त्यसै हामी अरु गर्छौं।
ल कति आयो भन अनि म गरिदिन्छु फोर सेकेन्ड 4 सेकेन्ड आयो कसरी गर्यो एक्सप्लेन गर मलाई त भन त कसरी आउँछ 4 सेकेन्ड यसमा के छ एउटा बकेट छ बकेटलाई चाहिँ घुमाए हामीले भर्टिकल सर्कलमा अनि यसमा कति होला भनेर सोधेको छु नि अब वाटर खस्न भएन यसमा बकेटबाट पानी खस्यो भने त सकिहाल्यो नि त अब बकेटलाई पानीमा खस्न नदिनको लागि यसको मिनिमम अब टपमा हुनु पर्यो नि त यो घुम्ने क्रममा टपमा चाहिँ पानी खसिन सकिहाल्छ सो टपमा चाहिँ यसको मिनिमम भेलोसिटी कति हुन आवश्यक छ v बराबर कति हुनु पर्यो यसको rg हुन आवश्यक भयो कि भएन ठीक छ आजसम्म सो कति भेलोसिटी चाहियो यसलाई v बराबर रुट अन्डर r कति हो 4 सेन्टिमिटर लेखिरा हैन ठीक छ अब 4 सेन्टिमिटर छ अरु के छ यसमा ओके 4 सेन्टिमिटर भनेको 4/100 भयो जी कति छ यसमा 10 छ यो रे क्यान्सल भयो कति आयो त्यसमै 4/10 को रुट आयो यो भने कति हो 2/√10 आयो ठीक छ यहाँसम्म क्लियर यहाँसम्म बुझिरहेको के गरेको मैले Yes, sir. Velocity. हजुर भेलोसिटी निकालिरहेको छ अहिले हामीले किन थाहा बकेट फिल भइरहेछ नि त सो बकेट फिल हुँदा चाहिँ यसमा मिनिमम भेलोसिटी यति हुनुपर्छ भनेर हामीले गरेको है त क्लियर छ यहाँसम्म त्यसपछि गएर त्यसपछि हामीले अब भेलोसिटी भनेको के हो भन्दा त फर्मुला सिम्पल Distance by time. गुड दिवस गुड डिस्टेन्स बाइ टाइम Distance चाहिँ 2πr गरेर r को ठाउँमा 4 राख्नु गुड गुड दिवसले एकदम मजाले खाना खाए जस्तो सो डिस्टेन्स बाइ कति आयो त v आयो सो डिस्टेन्स कति हो सर्कलमा घुमिरहेछ भने यसको डिस्टेन्स कति हुन्छ यसको सर्कमफरेन्स हुन्छ ठीक छ सो यो कति भयो त 2π r भयो यो v भयो फेरि 2 into π गरे मैले फेरि π लाई 3.1 पो राख्दै सर्टकट r कति यसको फेरि 4/100 राखे किन सेन्टिमिटर छ नि त अनि भेलोसिटी कति छ फेरि 2/√10 छ यो 2 र यो 2 क्यान्सल भयो ठीक छ अब यता है यो कति छ त यो 3 छ 3 अनि त्यस पछाडी गरेको छ त यो 3 into यो 3 मान्दिम सहिले हुन्छ यो 3 into 4 माने हामीले त्यस पछाडी गरे यो √10 माथि आउँछ बाइ कति आयो 100 आयो ठीक छ यो 12 आयो √10 भने कति हो ल भन्दियौ √10 भने कति हो √9 भने कति भन्न त पहिला 3 हो कि नै सर 100 लाई √10 को स्क्वायर गर्न मिल्छ होला नि मिल्दैन 10 लाई चाहिँ मिल्छ फेरि रुटै आउँछ के हेर न √9 भने कति भन्न त √9 भने कति 3 हो नि सो √10 भने कति आउला 3 point something आउला सो 12 भयो यो 3 point something भयो बाइ 100 भयो ठीक छ अब 12 into 3 कति हो 36 हो 36 divided by 100 कति हो 0.36 के भयो यसमा मिलेन नि त डाटा के मिस्टेक भयो के यसमा हेर एकछिन ओके भ्यालु नै मिस्टेक भयो कहाँ मिस्टेक भयो भेल्यु 4 सेन्टिमिटरलाई हामीले मिटरमा लिएर गयो के नि गरे किताबमा कति छ किताबमा पनि त्यति नै छ ठिकै छ ल चेक गर्छु त्यही त हो
जति एन्सर आयो त्यति नै हुन्छ, यो टेन्सन लिनु पर्दैन। किताबको कहिले कहिले त डाटा रङ हुन सक्छ भन्ने कुरा मात्रै हो। 4 into 10 गर्यो हामीले, गुड हो। कि त यो 4 मिटर हुनुपर्छ बल्ल मिल्छ, नत्र मिल्दैन यो है। 4 मिटर भयो भने चाहिँ बल्ल यसको पोसिबिलिटी हुन्छ। 4 मिटर भयो भने चाहिँ सेन्टिमिटर छ यहाँ किताबमा, के भएन। कति आन्सर यहाँ हेर, लास्टमा कति आयो? 0.36 सेकेन्ड, त्यही राख्दै आन्सर 0.36 सेकेन्ड। सक्यो हामीले, बुझेन? राखेर एकचोटि गरौँ न त। ल यो 4 राखेर गरौँ न के। यो हामी त औडा हुन्छ त सर। हुँदैन यस्तो आउँदैन है। यो यस्तो हुन्छ कि कहिले कहिले किताबहरूले चाहिँ रिभाइज गर्दैन, अनि त्यो डाटाहरू चाहिँ 4 सेन्टिमिटरको 4 सेन्टिमिटरै हो भन्नुहुन्छ, खास गरी केही फरक पर्दैन। औडा हुँदैन, यो सिम्पल छ, हिसाब त हो यो जाब। हामीले त बुझ्ने कन्सेप्ट हो नि। सो बी निकाल्ने फर्मुला रुट अन्डर आरजी हो। ल बी कति छ? ल यसलाई आर राखौँ। हजुर यो यसमा 2 बाहिर राख्यो भने 4 यास हुन्छ। यो भनेको टु रुट 10 आयो है, ठिक छ। अब भेलोसिटी भनेको के हो? डिस्टेन्स बाई टाइम हो हैन। हामीले प्रोसेस हेर्नु पर्यो कि पहिला। सो टाइम भनेको कति आयो? डिस्टेन्स बाई भेलोसिटी भयो। डिस्टेन्स यसमा कति हुन्छ? 2 पाई आर हुन्छ। तलपट्टि भी भयो 2 पाई, पाई भनेको 3.14 हो। आर कति छ फेरि? 4, ठिक छ। त्यहाँबाट गएर भी कति छ? 2 रुट 10 छ। यो क्यान्सल भयो, ठिक छ। अब यो नियरली 3 हो, 3 into 4 गर्दा कति आउँछ त? 12 आउँछ। अनि यो रुट 10 भनेको कति हो त? नियरली कति हो? 3 हो, 3 point समथिङ हो नि, त 3 point समथिङ भयो। सो 12/3 भनेको कति हो? 4 सेकेन्ड आउँछ क्या हो। यो हिसाबले गऱ्यो भने चाहिँ बल्ल 4 सेकेन्ड आउँछ, नत्र भए यो हिसाबले गऱ्यो भने कति आउँछ? 0.36 सेकेन्ड नै आउँछ। 4 सेन्टिमिटर राख्यो भने 0.36 नै आउँछ। हामीले गरेको प्रोसेस राइट छ है। कुरा बुझेन? हामीले यो डाटा भन्दा पनि हामीले के गरेछौँ यसमा इम्पोर्टेन्ट छ कि हामीलाई यसले के सोध्यो? टाइम सोध्यो। टाइम भनेको डिस्टेन्स र भेलोसिटी हो। अब भेलोसिटी कति राख्ने यसमा? पानी त घोप्टिनु भएन नि त, पानी खस्नु भएन नि त। त्यही भएर हामीले के राख्यौँ त? रुट अन्डर आर अनि जी राख्यौँ क्या। बुझेन? सर त्यो हाईएस्ट पोइन्ट भनेन भने पनि अन्डर रुट आरजी हुन्छ। अब हाईएस्ट पोइन्ट भएन नि राख्नु। किन सुन म भन्छु। लोएस्ट पोइन्टमा त बाल्टीको पानी घोप्टिन्छ। तिमी आफै सोच त। घोप्टिँदैन। सो घोप्टिने कति बेला? हाईएस्ट पोइन्टमा हुँदा हुने हो नि त। सो हामीलाई के चाहियो त? मिनिमम पनि त्यसको भेलोसिटी नघोप्टिने भेलोसिटी हुनु पर्यो परेन? त्यही भएर चाहिँ हामीले के गरेको? यसमा हाईएस्ट पोइन्टको भेलोसिटी लिएको। क्लियर यहाँसम्म? यस सर। केसमा अर्को कसैले नबुझेको छ भने भन, न त हामी आज अब अर्को च्याप्टर पढ्छौँ, अर्को टपिक पढ्छौँ। त्यो हो कोनिकल पेन्डुलम, अथवा यसलाई हामी होरिजोनल सर्कल पनि भन्छौँ। ठिक छ यहाँसम्म? ल भन के छ यसमा नबुझेको? नघोप्टिने पोइन्टै किन लिएको सर हामीले? हजुर के गान्छ पऱ्यो भन। के दासको बोली त्यो रबिन हो? हजुर सर, त्यो नघोप्टिने पोइन्टै किन लिएको सर हामीले भनेको? यस्तो हो नि त, सुन न, हामीलाई यसमा टाइम पिरियड सोध्या हो कि। टाइम पिरियड निकाल्दा डिस्टेन्स र भेलोसिटी चाहिने हो। डिस्टेन्स चाहिँ हाम्रो 2 पाई आर भइहाल्यो। अब तिमीले घोप्टिने भेलोसिटी लियो भने त तलपट्टिको भेलोसिटी त घोप्टिँदैन। त्यति त हामी त्यसमा घुमाउँदैनौँ नि त। तर सुन है, अब हेर्न सुन, जस्तै माथिको भेलोसिटी कति भन ल? ए भने भेलोसिटीमा कति हुन्छ अरे? लेखाएको छु नि मैले। यो कति हुन्छ त? आरजी हुन्छ, तलको 5 आरजी हुन्छ। सुन है, अब 5 आरजी र रुट अन्डर आरजीमा कुन चाहिँ सानो छ? यो माथिको छ नि। सुन है, अब हाम्रो मिनिमम मिनिमम भेलोसिटी कति हुनुपर्छ? आरजी त हुनै पर्यो, रुट अन्डर आरजी त हुनु परिहाल्यो। अनि त्यहाँबाट म्याक्समा कति सम्म हुन सक्छ? 5 आरजी सम्म हुन सक्छ क्या। कुरा बुझेन? अब हामीले यहाँ घोप्टिन दिन छैन के। मिनिमम पनि हामीले कति राख्नु पर्ने भयो त? अब रुट अन्डर आरजी राख्नु पर्ने भयो कि। किन भन्दाखेरि 5 आरजी राख्यो भने त्यो पोइन्टमा त घोप्टिँदैन। अनि यसको त वाटर पानी घोप्टियो भने के भयो त? पानी घोप्टियो भने जुन हाम्रो सिस्टम थियो नि, सिस्टम के हो यसमा? बकेट र वाटर हो। बकेट र वाटरमा एउटा पानी खस्ने बित्तिकै सिस्टम के भयो? इम्ब्यालेन्स भयो क्या। कुरा पनि सिस्टमै रहेन। कुरा बुझेन? हामीलाई के चाहिएको छ? हामीलाई चाहिँ पानी र बकेटको बोथको घुम्ने क्रममा कति हुन्छ त टाइम पिरियड अफ रिभोल्युसन त चाहिएको छ नि त। सो हामीलाई दुइटै सँगै भएको बेला अवस्थाको चाहियो नि त। कुरा बुझेन? अनि यसलाई पनि नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्ने चाहियो नि त।
तल हुँदा त नेसेसरी सेन्ट्रिफुगल फोर्स यसकै त्यो टेन्सनले प्रोभाइड गरिरहेको छ तर माथि हुँदा यसलाई कसले प्रोभाइड गर्छ नेसेसरी सेन्ट्रिफुगल फोर्स कसले गर्छ त भन्दाखेरि यसको मिनिमम भेलोसिटीले गर्छ क्या कुरा बुझिरहेछौ सर बुझे सर लु लु अब हामी पढ्छौं कोनिकल पेन्डुलम यसलाई हामी भन्छ मोसन इन कोनिकल पेन्डुलम याद गरे त्यो अर्को एउटा सिम्पल पेन्डुलम एक कोनिकल पेन्डुलम म चित्र बनाउँछु यसमा दिख रहा है ठीक छ दिख रहा है तिमीलाई है ल एरर पनि हेरौँ एकछिन है त्यसपछि अरु त केही छैन ल अरूले नि बनाऊ त अनि म ल दार है यो पोइन्ट चाहिँ ओ पोइन्ट यो पोइन्ट के हो ओ पोइन्ट है अब यसमा टेन्सन टी यता माथि लागिरहेछ अहिले चाहिँ हिजो हामीले घुमाएको चाहिँ यसलाई यसरी घुमाएको थियो यो चाहिँ कसरी घुमाएको छ यो यसरी घुमाएको छ है यो ओरिजिनल सर्किट काइन्ड अफ हो ठीक छ अब यो टेन्सन माथि गयो अब यो जुन चाहिँ अट्याचमेन्ट छ यो पोइन्टमा यो जाने माथि अड्किया छ यसको एंगल चाहिँ कति छ थीटा छ यसको एंगल कति छ थीटा सो यो थीटा हुन्छ नि अभियसली यो पनि कति हुन्छ यो एंगल कति हुन्छ अब यो एंगल थीटा हुन्छ ठीक छ अल्टरनेट एंगल त्यसपछि अब हाम्रो थाहा जहाँ टेन्सन हुन्छ हेर ध्यान दिनुस् है टी छ जता एंगल जता थीटा त्यता के हो कस थीटा जतापट्टि थीटा छ नि त्यहाँ के हो साइन थीटा साइन थीटा हुन्छ ठीक छ यो पोइन्ट हो अब यो सेन्टर मानौँ यसलाई अब त्यो पोइन्ट अफ अट्याचमेन्ट यो सेन्टर मानौँ है त सो यो सेन्टर देखि पोइन्ट सम्मको लागि हामीले के मानौँ अब एच मानौँ यसलाई चाहिँ एच भन्ने एउटा कुनै पोइन्ट मानौँ ठीक छ यो एच भयो क्लियर छ यहाँसम्म यति बुझ्नु पहिला यसमा ओ भनेको के हो यो पोइन्ट अफ अट्याचमेन्ट हो त्यसपछि गएर एउटालाई हामीले घुमाएको छौँ यसरी यो पी भन्ने यहाँ एउटा पोइन्ट छ है एउटा कुनै एउटा बब जस्तो केही छ डल्लो छ त्यसलाई घुमाएको छ हामीले यसरी घुमाएको छौँ र त्यसले बनाएको एंगल चाहिँ कति छ त्यसको यो थीटा छ भने एउटा चाहिँ माथि र टी कस थीटा माथि लागिरहेछ र टी साइन थीटा कता लागिरहेछ यता लागिरहेछ यो चाहिँ यसको मास भयो एमजी यसको मास कति छ एमजी तल लागिरहेछ ठीक छ अब एउटा कुरा बुझ्यौ ओ भनेको चाहिँ सेन्टर अफ सस्पेन्सन हो यो चाहिँ के हो सेन्टर अफ सस्पेन्सन हो यो
यो के हो सेन्टर अफ सस्पेन्सन हो र यो के हो त सेन्टर अफ ओसिलेसन भन्छ यसलाई हामीले याद गर है सोच सेन्टर अफ सस्पेन्सन जहाँ झुन्ड्यो त्यसलाई हामी सेन्टर अफ सस्पेन्सन भन्यौं जहाँबाट यो यसरी अब घुम्न सुरु गर्छ त्यसलाई हामी के भन्छ सेन्टर अफ ओसिलेसन भन्छौं यसलाई के भन्छ हामीले सेन्टर अफ ओसिलेसन भन्छौं क्लियर छ यहाँसम्म क्लियर छ यस सर अब यता है अब यो टी साइन थीटाले के दिइराछ हेर त टी साइन थीटा कता लागिराछ त सेन्टर अफ ओसिलेसन तिर लागिराछ ठीक छ भनेपछि यसले के प्रोवाइड गरिरहेछ त सेन्ट्रिपिटल फोर्स प्रोवाइड गरिरहेछ यसले के प्रोवाइड गरिरहेछ त Centripetal force. सेन्ट्रिपिटल फोर्स निकाल्ने फर्मुला के हो mv square by r. mv स्क्वायर बाई r सो फर्स्ट हामीले जानिहाल्यौं है त्यसपछि गएर टी cos थीटाले कसलाई ब्यालेन्स गरे यहाँ वेट वेटलाई चाहिँ टी cos थीटा बराबर कति भयो त mg भयो ठीक छ त तिमीले एउटा कुरा भनेको भन्यो भने r कहाँ छ यहाँनिर r कहाँ देखाउ त मलाई P2C यस यो चाहिँ r हो है यसमा याद चाहिँ यो भयो याद भनेको चाहिँ यो सेन्टर अफ सस्पेन्सन देखि सेन्टर अफ ओसिलेसनको हाइट भर्टिकल हाइट अनि ओपी लाई के भन्छ हामी ओपी लाई यो चाहिँ लेन्थ हो याल हो यो चाहिँ के हो स्ल्यान्ट हाइट याल याल भनेको चाहिँ यो स्ट्रिङको के हो त लेन्थ हो है याद गर है कुनमा कुनमा आर छ यता रे ट्रायंगलले त ट्रायंगललाई मात्र हेर त यो ट्रायंगललाई मात्र हेर्ने भने यो ओ छ यो पी छ यो सी छ भने ओपी के हो लेन्थ यो के हो रेडियस यो चाहिँ हाइट हो याद गर है यो कुरा है जान्न पर्छ परपेन्डिकुलर हुन्छ यो भनेपछि अब हामीलाई के थाहा छ त याल बराबर के होला त्यसमा याल बराबर रुट अन्डर r स्क्वायर प्लस h स्क्वायर स्क्वायर हुन्छ यो पनि जानिराखौँ है ठीक छ ल अब हामीले यसमा चाहिँ अब तिमीले पुरै क्याल्कुलेट गर्यो भने यो इक्वेसन 1 र यसले लेखौँ त यसमा टी साइन थीटाले के दिन्छ सेन्ट्रिपिटल फोर्स दिन्छ टी cos थीटा के दिन्छ यसमा mg दिन्छ टी cos थीटा के दिन्छ यसमा mg दिन्छ ठीक छ र अब यसमा हामी मेजर कुरामा जान्छौं यसमा यसमा हामीले यदि tan थीटा निकाल्ने हो भने b स्क्वायर बाइ rg आउँछ याद गरे b स्क्वायर बाइ rg एकदम धेरै ठाउँमा आउँछ पछि हामीले पढ्छौं है हामीलाई भेलोसिटी थाहा भयो भने रेडियस थाहा भयो भने र g थाहा भयो भने हामीले यसको कति छ त यो कति इन्क्लाइनेसन गरेछ भने थाहा पाउन सक्छौं हामीले अनि त्यसपछि गरे यसको टाइम पिरियड एकदम सबभन्दा इम्पोर्टेन्ट टाइम पिरियड यसको टाइम पिरियड निकाल्ने फर्मुला के हो त 2 पाई रुट अन्डर याल cos थीटा बाइ g यो चाहिँ बिर्सिनै भएन है याल भनेको के हो यो पोइन्ट यो जुन छ यो चाहिँ के हो त याल हो याल cos थीटा बाइ g हुन्छ याल cos थीटा बाइ g हुन्छ कुरा बुझेन यस सर ठीक छ अब अझ के छैन यसमा तिमीले एक ट्रायंगलमा हेरेर ध्यान लगाएर एकचोटि कुरा देखाउँछु तिमीलाई यो ट्रायंगल मैले जुन बनाएको थिएँ नि यो ट्रायंगलमा हेर यो ट्रायंगलमा यस्तो छ है यो छ ध्यान लगाएर है यो के छ यहाँनिर यो के थियो ओ पी सी र यो ओ र पी को बीचमा एंगल छ थीटा भन्ने ठीक छ अनि त्यसैले यो के हो रे यो एल यो एच र आर हो ठीक छ यहाँ लेखेर अब यहाँ cos थीटा निकाल्नु त कति आउँछ cos थीटा भने कति आउँछ ल भन ल कसले जाने यो ट्रिग्नोमेट्री यहाँ सिम्पल बच्चा वाला ट्रिग्नोमेट्री ल भन त h by l h बाइ पहिला सुरु cos थीटा निकाल्ने फर्मुला के हो परपेन्डिकुलर बाइ हाइपोटेनस हो कि बेस बाइ हाइपोटेनस बेस बाइ हाइपोटेनस डाइरेक्ट गएको सर आरको चाहिँ याच भयो याच हुन्छ याच बाइ यल बेस के हो ओसी हो यसमा बेस के हो ओसी र हाइपोटेनसमा के हो ओपी सो ओसी भनेको के हो एच ओपी भनेको यसमा यल सो cos थीटा बराबर
h by l हुनेछ सो h बराबर के आयो त l cos थीटा भनेपछि हामीले जहाँ यो फर्मुला छ नि यसलाई के लेख्न सक्छौं हामीले रुट अन्डर h by g जी पनि लेख्न सक्छौं h भनेको चाहिँ के हो त सेन्टर अफ सस्पेन्सन देखि सेन्टर अफ ओसिलेसनको हाइट है यो कहिले दिन सक्छ त्यो भएर लेखेको मात्रै हो यो रिलेसन जानिराखौँ है h बराबर l cos थीटा हुन्छ h बराबर के हुन्छ l cos थीटा अब यहाँबाट हामीले अरुको एंगल पनि निकाल्न सक्छौं ठीक छ sin थीटा निकाल्दा त्यसमा ल ए ट्रायंगलबाट sin थीटा निकाल्दा त sin थीटा भनेको के हो pc R by l pc by R by L. pc भनेको r यो भनेको के हो l सो r बराबर कति आयो त l sin थीटा है सो r बराबर कति आयो l sin थीटा r बराबर कति आयो l sin थीटा यो जान्नुमा हामीले r बराबर कति आयो l sin थीटा यो चाहिँ एंगलको टर्ममा h भनेको l cos थीटा r भनेको के हो त l sin थीटा यो जान्नु है कहिले हामीलाई r र r दिन्छ अनि l सोध्दिन्छ डाइरेक्ट h चाहिँ दिन्न अनि त्यसले हाम्रो त पाइथागोरसहरु लगाउनको लागि तीनटा दिएर दुईटा मिसिङ हुनु पर्यो नि त यसमा के हुन्छ त अब हामीलाई एंगल दिए पुग्यो के एंगल दिए चाहिँ हामीले के रे r दिएछ भने l निकाल्न सक्छौं अथवा l दिएछ भने r निकाल्न सक्छौं हामी क्लियर छ यहाँसम्म यसको मेजर फर्मुलाहरु के छ भन्दाखेरि यो मैले जुन ब्र्याकेट लगाएको त्यो याद गर्नु पर्यो ठीक छ यसको सुरुको t sin थीटा लेखिदिन्छ mv² दिन्छ t cos थीटा लेखिदिन्छ mg दिन्छ अब हाइपोटेनसहरु यताउति दिएको छ भने सबै दिएको छ भने l बराबर r² प्लस h² हुन्छ र यसमा अर्को के छ त भन्दाखेरि tan थीटा भनेको चाहिँ v² g हुन्छ rg त्यसपछि गएर टाइम पिरियड अफ कोनिकल पेन्डुलम निकाल्ने फर्मुला के हो त l cos थीटा बाइ g 2 पाइ रुट अन्डर l cos थीटा बाइ g h को र l को रिलेसन cos थीटा मा छ र r र l को चाहिँ sin थीटा मा छ भन्ने सम्झिनु पर्यो बुझ्या छ नै अब यसमा हेर एउटा Sir, हजुर बुझिराख नि कि आउट भयो तिम्रो बुझ्दैछ ल यता सो tan थीटा बराबर के थियो रे अघि एउटा कुरा भन्दै मैले भर्खर लेखाएको थिएँ नि tan थीटा बराबर कति हुन्थ्यो रे किन लेखेन यसले फेरि ल v² by rg इन्सक्यो के यसको यहाँ छ tan थीटा बराबर के त v² by rg हो नि त हैन सो v² बराबर कति आयो tan थीटा rg tan थीटा rg सो v बराबर रुट कति आयो rg tan थीटा एउटा है यो अरु के नि हैन अब यसले क्वेशन सोध्छ के यदि थीटा 90 भइदियो नि के हुन्छ त v के हुन्छ r है हो थीटा 90 भयो भने v कति हुन्छ अनडिफाइन्ड हुन्छ ठीक छ यो अनडिफाइन्ड हुन्छ यो के हुन्छ इन्फाइनाइट भनौं न खास गरी इन्फाइनाइट हुन्छ अनि टाइम पिरियड के हुन्छ नि टाइम पिरियड निकाल्ने फर्मुला के हो 2 पाइ रुट अन्डर l cos थीटा बाइ g के हुन्छ ल भन्नु त 0 हो यो सम्झिमै सोध्छ यो एक्जाममा ट्रिकी क्वेशन हो यो ठीक छ सो यदि चाहिँ थीटा 90 भयो भने त्यो भेलोसिटी चाहिँ इन्फाइनाइट हुन्छ र टाइम पिरियड चाहिँ 0 हुन्छ भनेर जान्नु पर्यो सो यसको मेजर फर्मुला हामी समराइज गरौँ एकचोटी यसमा के हुन्छ t sin थीटा बराबर के हुन्छ mv² by r t cos थीटा बराबर कति हुन्छ यसमा mg त्यसपछि गरेर के थियो यसमा tan थीटा बराबर कति हुन्छ v² by rg टाइम पिरियड निकाल्ने फर्मुला के हो यसमा 2 पाइ रुट अन्डर l cos थीटा बाइ g त्यसपछि गएर यसको रिलेसनहरु देखाउने अब हामीले त एंगल जाने भने त्यो ट्रायंगल बनाउन जान्दा त्यतिकै देखिहाल्छ तर त्यसको कहिले h बराबर l cos थीटा
r बराबर l sin थीटा ठीक छ यसम यो 6 वटा फर्मुला चाहिँ गर्नु पर्छ जसरी पनि न्यूमेरिकल आउँछ सर हजुर आज के हजुरले के म त नि कोनिकल पेन्डुलम पढाउनु अघि के पढाउनु भयो अहिले त्यही हिजो भर्टिकल अलिकति पढायो अनि त्यो रुट अन्डर आरजी वाला पढाएन नि हस् सर मैले त्यो युट्युबमा हालिदिन्छु त्यो हेर न है ठिक छ यहाँसम्म ल यसलाई हामीले कोनिकल पेन्डुलमलाई अर्को भाषामा होरिजोन्टल सर्कल पनि भन्छौँ है हिजो पढेको भर्टिकल आज चाहिँ होरिजोन्टल है क्लियर छ ल एउटा क्वेशन गरिदिइहालौँ त आज है त सर युट्युबमा च्यानलको नाम के छ सर मेरो नाम चाहिँ शैलेश गिरी फिजिक्स हालेर आउँछ शैलेश गिरी फिजिक्स हालेर आउँछ मैले ग्रुपमा नै हालिदिएर आउँछु तिम्रो ग्रुपमा छैन कान्छु हामी एउटा क्वेशन गरौँ है त यो मिलाउँ है त अलि ट्रिकी छ हामीले पढेको फर्मुला युज हुन्छ र 600 ग्राम object is tied to a string 1 meter long and it is rotated in a horizontal circle of radius 0.8 meter. Then the tension on the string is option A G by 2 3G by 2 5G by 2 like that. यो स्लाइड देखाइदिनु न सर एकचोटि हजुर यो नर स्लाइड मैले त्यो रद्द गरिसकेछन् अब अलिकति यहाँ ट्रिकी हुन्छ कि तिमीहरूलाई है कोनिकल पेन्डुलम र चाहिँ अलिकति फरक हुन सक्छ यो नानी अगाडि एक स्टेप अगाडिको छैन म सर्कल मैले मेटेन खान्छु तो मैले ए सर एकछिन ए हो म कोनिकल पेन्डुलम र होरिजोनल सर्कल अलिकति म डिफरेन्ट गराउँछु यो क्वेशनबाट है भयो सर भयो कोनिकल पेन्डुलमले कोन जस्तो बनाउँछ यसमा चाहिँ होरिजोनल सर्कलमा चाहिँ अलिकति फरक हुन्छ है हेर है म गराउँछु है हेर है होरिजोनल सर्कल कस्तो हुन्छ भने कोनिकल चाहिँ कस्तो हुन्छ नि यस्तो आएर कोन जस्तो बन्न पर्यो कोन जस्तो बन्न पर्यो के भयो पेन लेख्नु त लेख्दा है यसमा के हुन्छ भन्दा एउटा ठ्याक्कै पोइन्ट अफ अट्याचमेन्ट हुन्छ यसरी यसलाई हामीले घुमाउने हो क्या अवस्था ठिक छ यो घुमाउँदा के हुन्छ त सर्कल बन्छ नि याद गरिरह सर्कल बन्छ यो टेन्सन कता लाग्छ यहाँ लाग्छ ठिक छ यो अब्जेक्ट यहाँ छ यो सेन्टर यसको ठिक छ अब यो एंगल थीटा होला अब हामीले यहाँ हेर्नु पर्यो सर अप्सन ए हो एन्सर ए हो गरे तिमीले गर्यो ल अलि ट्राई गर त्यसमै मैले त्यसपछि म गरिदिन्छु
हामीले चाहिँ स्ट्रिङको लेन्थ कति दिएको छ त 1 मिटर दिएको छ है त्यो याद गरे रेडियस र स्ट्रिङको लेन्थ फरक हो ल गर कति आयो त्यतिकै मिलायो टेन्सन निकाल्ने हो क्या हामीले अब जी नै आउँछ जी आयो सबको जी आयो हेर त जी आयो सबको पहिला सुरु ल के गर्ने ल भन कान्छु तिमीले के गर्यो हामीलाई के थाहा छ यसमा के बराबर के हुन्छ टी cos थीटा बराबर कति हुन्छ टी cos थीटा इज गट एमसी त्यसपछि आइगयो टी टी sin थीटा इक्वल mg होला सर अहिले मैले के लेखेँ त्यहाँनिर हेर त या तिमीले बिर्सिसक्यो हेर त यो फर्मुला के थियो टी cos थीटा mg हुन्छ एमसी ठिकै छ सो टी sin थीटा कति भयो mv स्क्वायर बाइ r भयो हाम्रो चाहिएको टी हो है अब यहाँ त ध्यान लगाएर है यस्तो खतरा मिल्छ भनेर यो हामीलाई मास दिइरहेछ m कति दिएको छ मास हेर त 600 ग्राम त्यो भने कति केजी हो डिवाइड बाइ 1000 हो कि नि ग्राम सो कति आयो 0.6 केजी आयो यहाँसम्म क्लियर छ अब हेर यहाँ यो चाहिँ जुन चाहिँ छ स्ट्रिङको लेन्थ के छ यो ट्रायंगल जस्तो छ जुन हामीले बनाएको थियौं नि यो कति छ हेर त यो 1 मिटर छ र सर्कलले कति बनाएको छ हेर त यो सर्कल 0.8 छ अब हामीलाई थीटा थाहा छ छैन नि थीटा थाहा छ छैन नि थीटा थाहा भयो भने हामीले यसमा थीटा जहाँ राख्न नै मिल्यो यहाँ राख्न नै मिल्यो यहाँ राख्न नै मिल्यो कि मिलेन थीटा थाहा पाउनु पर्यो त हामीलाई अब मलाई भन है हामीलाई 1 थाहा छ र यो 0.8 थाहा छ भने हामीलाई के थाहा छ साइन थाहा छ कस थाहा छ ल भन साइन किन यो भनेको के हो परपेन्डिकुलर यो भनेको हाइपोटेन्युस हो नि त भेरी गुड साइन थीटा बराबर कति भयो त्यसमा साइन थीटा बराबर यसमा 0.8 बाइ 1 भयो कि भएन भयो हामीले कुन फर्मुला लाउन सक्छौं माथिको लाउने कि तलको लाउने अहिले तलको थाहा छ नि त सो t into sin थीटा हामी के लेख्न पाए 0.8 लेख्न पाए मास कति छ 0.6 छ सो हामीलाई के मिसिङ छ भेलिडिटी देखाएन नि त फेरि ओके के भने यसरी यो लाउन मिलेन हामीले किन यसमा भेलिडिटी मिसिङ छ तर हामीलाई t sin थीटाबाट जाम है त t cos थीटाबाट जाम t cos थीटा भनेको कति हो भन त mg अब हामीलाई याद गर है t sin थीटा थाहा छ तर t cos थीटा थाहा छैन सो cos थीटा कसरी निकाल्ने sin थीटा थाहा छ भने रुट अन्डर कति हुन्छ यो 1 - sin स्क्वायर थीटा बराबर mg भयो m कति छ यसको 0.6 g कति हो 10 ठीक छ t थाहा छैन हामीलाई रुट अन्डर 1 माइनस अब कति आउँछ यो sin भनेको 0.8 को होल स्क्वायर भयो कि भएन यो 6 आयो यतापट्टि यहाँसम्म क्लियर छ बुझिरहो यस सर अब 0.8 को स्क्वायर कति हुन्छ ल भन त एकदम इजी छ कति हुन्छ 0.64 0.64 अब 1 बाट घट्यो भने कति भयो त 0.36 0.36 भनेको कति हो रुटमा कति हो ल 0.6 0.6 भेरी गुड 0.6 into 6 अब यस्तो एउटा सानो काम गर्दिम है यसलाई तिमीले के गर्न सक्छौ 6 0.6 भनेको 6/10 हो कि हैन सो कति आयो 10 आयो 10 भनेको g हैन यस सर सो आन्सर कति आयो ए बुझ्यो
Yes, sir. गाह्रो केही Yes, छैन sir. हैन अब हेर मैले सुरुमा चाहिँ एमबी स्क्वायर बार बनाउन सोचेँ ओहो विद्या ह्यान्ड रहेछ त्यही कारणले म ब्याक हटेँ अनि मैले टी cos थीटाबाट एमजी लगाएँ अनि टी cos थीटाबाट एमजी लगाउँदाखेरि तब हाम्रो फेरि cosबाट साइनमा लगाउँदा हामीले साइन cosमा पढेको कुरा हुन्थ्यो क्लियर छ यहाँसम्म के छ यसो नजानेको ल भन अनि म क्वेशन अरु क्वेशन दिन्छु यसपछि के छ यसमा नजानेको छैन सर ल ठीक छ अरु गर्ल्स बोइजहरुले बुझिराखौ बुझ्या छ सर Yes, sir. ल अब हामी अलिकति ट्विस्ट वाला क्वेशन गरौँ है त ल लेख त mass of 1 kg is attached to the lower end of a string 1 meter long whose upper end is fixed. The mass is made to rotate in a horizontal circle. याद गरेर horizontal circle भने त्यही पेन्डुलम हो कोनिकल भनौं फेरि of radius 60 centimeter. If the circular speed, speed पनि दिएछ अहिले. If the circular speed of the mass is constant, ध्यान दिएछ. Mass is constant. Find the tension and period of motion. Option A 12.5 Newton and 2 seconds. 21 Newton and 1 second. 25 Newton and 2 seconds. Last 32 Newton and 3 seconds. Like गर जसरी गरे त्यसरी गर तर अलि सोचेर गर यसमा पिरियड अफ मोसन में के लेख्ने होला ल भन्न कसरी निकाल्ने पिरियड अफ मोसन ल भन्न पहिला अघि जस्तै अलिकति फरक छ ल सबले क्वेशन पढ्यो एला गरौँ है त हेर त यसमा हामीलाई मास दिइरहेको कति ल मास भनेको कति दिएछ कति दिएछ मास यसमा ल भन
1 kg 1 kg दियो हैन 1 kg अब हामी फिगर नै बनाउनु पर्छ यतिकै थाहा हुन्छ अनि लेन्थ अफ स्ट्रिङ कति देखाइ हाल 1 मिटर अनि यसको रेडियस कति छ 60 cm त्यो भनेको 0.6 मिटर अब हामीलाई सोधेको छ टेन्सन सोधेको कति हुन्छ अर्को टेन्सन 1.78 आउँछ हो हजुर के टाइम पिरियड ए टाइम पिरियड सरी टाइम पिरियड दिए आउँछ टेन्सन सोधे अर्को टाइम पिरियड सोधे हामीले वाट अब हेर एकदम कस्तो मिसिङ छ अब हाम्रो पहिला टेन्सन निकाल्ने फर्मुला के थियो टी cos थीटा बराबर कति हो ल भन mg र t sin थीटा बराबर mb स्क्वायर बाइ r अब b दिया भए हामीले तलको युज गर्नु हुन्थ्यो b दिएको छैन हामीलाई यो काट्टा हो अब हामीलाई यो निकाल्नलाई पहिले सुरु cos थीटा चाहियो नि त ठीक छ त्यो ट्रायंगल बनाउने के हाम्रो सर टेन्सन 12.5 आउँछ 12.5 हो गुड अब हेर यो कति हो यो थीटा हो हाम्रो लेन्थ दिया 1 मिटर रेडियस दिया कति 0.6 सो cos थीटा आउन अब सक्छ कि सक्दैन हामीले cos थीटा ल्याउन सकिन्छ cos थीटा छैन sin थीटा आउँछ फेरि है sin थीटा कति आयो यसमा ल भन 0.6 बाइ कति आयो 1 आयो त्यो भनेको 0.6 नै भयो सो अब हामीले फेरि t cos थीटा बराबर mg छ सो t cos थीटा भनेको रुट के हो फेरि sin स्क्वायर थीटा हो नि यो थाहा छ नि यो त mg 1 भयो यो 10 भयो त्यसपछि गएर 1 माइनस 0.6 को होल स्क्वायर कति आउँछ ल भन्नु त 0.6 को होल स्क्वायर भने कति हो 0.36 0.36 अहिले जस्ट ठ्याक्कै उल्टा हुने भयो है यो भने कति आउँछ 0.64 आउँछ हैन सो यो भने कति आयो 0.8 बराबर 10 आयो सो टेन्सन बराबर 10 बाइ कति आयो 0.8 अथवा 0.8 भनेको 8 बाइ कति हो 10 हो के हैन सो 10 माथि जान्छ यो कति हो त 100 बाइ 8 आउँछ त्यो भने कति हो त 12.5 न्यूटन हो बुझ्छ यो बुझ्छ यस सर अब टाइम पिरियड निकाल्नु पर्यो हामीले टाइम पिरियड निकाल्ने फर्मुला के हो t बराबर 2 पाई रुट अन्डर l cos थीटा बाइ सर यो उ निकालेपछि त टाइम पिरियड निकाल्नै परेन होला नि के निकालेपछि यो के 12.5 आएको यसो देखेपछि त अब त्यही होला भनेर झ्याप्प लाउन मिल्दैन हेर न छैन त्यहाँ अप्सन हेर त त्यसरी मिल्यो यसमा मिल्यो 12.5 आएपछि मिल्यो कहिले कहिले त्यस्तो हुन सक्छ के अरे हामीलाई चाहिँ अप्सनमा चाहिँ फर्स्टको दिन्छ अनि फेरि 2.5 अर्को आयो भने चाहिँ त्यतिबेला मिल्यो यसमा त मिल्यो यो क्वेसनमा चाहिँ मिल्यो मैले अब गर्न सबै गरिदिरहेको छु अब 2 पाई भइहाल्यो यल कति दिएछ यसमा यल कति दिएछ 1 मिटर यल 1 दिएर अब यहाँ cos थीटा निकाल्न अहिले हामीले निकालिसकेका छौँ जस्तै cos थीटा निकाल्यो हैन 0.8 cos थीटा भनेको रुट अन्डर 1 माइनस sin स्क्वायर थीटा त्यो भनेको 0.8 हो हाम्रो टेन्सन नलिन्छ ल यो भनेको 0.8 हो यो भनेको 10 हो ठीक छ 2 पाई आयो सो 0.8 डिवाइड बाइ 10 आयो क्या हैन ठीक छ ए सरी मैले के गर्यो है रुट अन्डर यो राखे हामीले रुट अन्डर 0.8 डिवाइड बाइ उ गर्यो हामीले ओके वी आर राइट ओके अब यता है यसमा जाम हामी अब 0.8 यो भनेको 3.14 हो ठीक छ अब 0.8 को रुट गर्नु पर्यो हामीले 0.8 को रुट कति हुन्छ 0.8 नै हुन्छ के लगभग कुरा बुझेन टेन्सन नलिदिनु छ 0.4 को रुट कति हुन्छ 0.4 को रुट कति हुन्छ 0.4 नै हुन्छ लगभग 0.02 2 हुँदैन है 0. अर्कै हुन्छ 0.2 को स्क्वायर को चाहिँ बरु कति हुन्छ भने 0.04 हुन्छ अलि फरक हुन्छ सो यस्तो भने यस्तो गर्ने यता हेर म एउटा कुरा सिकाइदिन्छु मलाई 0 पोइन्ट माथि त झन् थोरै हुन पर्यो नि त हैन त छैन यता बोर्डमा हेर
यो जुन चाहिँ 0.8 छ नि 0.8 भन्ने कति हो 8/10 हो कि हैन हो कि हैन बुझिरह्यो मैले के गरिरहेको छु अब यो Yes. भने कति हो यो भने कति हेर त 8 कति 100 हो कि हैन यसलाई 6 लेख्दिउँ नि यसले अब √8 कति आयो हेर त 10 आयो कि आएन सो 0.6 into √8 अब √8 भने कति हो √9 भनेको कति हो 3 हो कति हो 2 point something सो 2 point 2 point something. 2 point something आउँछ सो यो भनेको 1 point अब अझ बढी आउँछ खास गरी यो 3 4 पनि छ नि त हैन 3 4 भएपछि 6 point something आउँछ अनि यसले गर्दा कति आउँछ 1 point something आउँछ भनेको 1 भन्दा बढी आउँछ जे भए पनि 1.78 त हामीलाई थाहा हैन अब 1 भन्दा 1 त एक्ज्याक्ट हैन यदि 0 point something आएको भए चाहिँ हामीले 1 लाउँथ्यौं तर 1 भन्दा बढी छ भनेपछि अब के हुन्छ त 2 हुन्छ के नि कुरा बुझ्नु यो चाहिँ अलिकति हामीले गेसमा गर्ने क्वेशन तर टेन्सन नलियो हाम्रो अगाडिको स्योर गर्नलाई अगाडिबाट के टेन्सन छ नि त टेन्सन 12.5 भएपछि वी क्यान गेट द स्योर भइसक्यो 12 त्यही एन्सर 2 हुन्छ भन्ने कुरा हामी जस्ट पक्का गर्न कतै खोजेको के 12.5 त आयो मेरो पछिको चाहिँ एन्सर मिल्छ कि मिल्दैन भन्ने कुरा चेक गरे मात्रै हो है बुझे यहाँसम्म समझ लिए ल ल ल ओके त्यसभए आज हामी यति पढ्छौं यसपछि तिम्रो कुन पिरियड छ अब अझ एउटा पिरियड छ होला हैन सायद Zoology. जुलोजी निन्द्रा लागेन नि तिमीहरुलाई No, sir. किरण सर आउनु भयो भएन ओके सो त्यसभए आजले यति गरौँ है म चाहिँ अब सुत्ने बेला भयो Good night, sir. Good night, sir. लाइक एकछिन म रेकर्ड अफ गरिहाल्छु